Hello and namaste everyone. Welcome to my first ever vlog on my YouTube channel. आजको यो भिडियोमा म तपाईहरुलाई हाम्रो से फोक्सुन्डो डोल्पासम्मको जर्नी देखाउनेछु। हामीहरु यति बेला मणिग्रामबाट हिँडेका छौं। टोटलमा 10 जनाको ग्रुप भएर हामी जान लागेका हौं, जसमध्ये 6 जना चाहिँ हिँड्दै छौं। बाँकी 4 जनालाई चाहिँ हाम्रो बाटोमा भेट्नेछौं। नगरबाट निस्किए के शङ्करनगरबाट ल ल ल ल हामीहरु यति बेला बाँकी 4 जना साथीहरुलाई कुरिरहेको थियौं। ठ्याक्क हामी शङ्करनगर चोक लिएर पकड भन्न लाग्थ्यो तैँले तर भन्न सकेन। वेदर चाहिँ एकदम पानी परिरहेको थियो। 2 दिनदेखि ननस्टप रात पनि पानी परिरहेको थियो। अनि अहिले हिँड्ने बेलामा चाहिँ अलिकति पानी रुकिरहेको भएर अनि हामीहरु निस्केको हो। खासमा चाहिँ हिजो नै हिँड्ने प्लान थियो। पानीले गर्दाखेरि चाहिँ हामीहरु एक दिन पोस्टपोन गरेर हिँड्न लागेको छौं। ल म निस्केँ है त। फाइनली हामीहरु सबै जम्मा भइसकेपछि शङ्करनगर चोकबाट निस्किँदैछौँ। आज चाहिँ हामीहरुको डे 1 मा बुटवलदेखि छिन्चु सुर्खेतसम्मको यात्रा हुनेछ। आज अलमोस्ट 300 किलोमिटर्सको राइड हुनेवाला छ। यति बेला हामीहरु चौरा बुटवल आइपुगेको छौं। यहाँदेखि थोरै माथि गइसकेपछि हामीहरु लेफ्ट लिनेछौं नेपालगञ्ज रोडदेखि। त्यहाँदेखि चाहिँ हाम्रो हाइवे महेन्द्र हाइवेको यात्रा सुरु हुनेछ। हामीहरु हिँड्न साथ फेरिदेखि हल्का पानी पर्न चाहिँ सुरु हुन्छ। हामीहरु हस्पिटल लाइन बुटवल महेन्द्र चोकदेखि चाहिँ लेफ्ट लिनेछौं। सिधा गयो भने चाहिँ पोखरा तानसेन गुल्मीको लागि बाटो छ। हामीहरु चाहिँ लेफ्ट नेपालगञ्ज रोड लिएर कोहलपुर हुँदै सुर्खेत जाने हो आज चाहिँ। यो चाहिँ बुटवलको 3औं खोलाको पुल हो। यो क्रस गरिसकेपछि चाहिँ हामीहरु 1 आवर जतिमा चाहिँ कपिलवस्तु जिल्लामा पुग्नेछौं। त्यसपछि चाहिँ हामी चन्द्रौटा हुँदै आज दाङ पुग्नेछौं। हामीहरु यति बेला सालझण्डी क्रस गरिसक्यौं। यहाँदेखि चाहिँ एकदम इस्ट वेस्ट हाइवेको टिपिकल प्लेन तराईको हाइवे, साइडमा चाहिँ जंगलहरु, ननस्टप सिधा स्ट्रेट बाटो छ। पानी परिरहेको हुनाले चाहिँ जंगलहरु पनि एकदम हरियाली देखिरहेको थियो। चोकमा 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 आउन। रोक्न खोजिरहन्। चप्पल पसल कता छ होला? स्लिपरहरु पाउनु पर्छ। चप्पलहरु अलिकति अगाडि जान्न। यहाँ एउटा चोक छ हैन? यो देख्नु भयो नि हेर्नु। हजुर, पोखरा फ्यान्सी। केही नखाने बाटोमा खाली पेट छ यार।
भर्खर हामीहरू चन्द्रवटा क्रस गरिसक्यौँ। यहाँदेखि राप्ती रिभर नआउन्जेलसम्मको लागि हिल्ली रिजनको राइड हुनेछ। राप्ती रिभर कटिसकेपछि चाहिँ दाङ जिल्लामा पुग्नेछौँ। पानी परिरहेको हुनाले चाहिँ अलिकति रिस्क नै थियो, किनभने बिचमा पहिरोहरू पनि गएको हुनसक्थ्यो, बाटो हिलो। त्यही माथि हामीहरू चाहिँ एउटा बाइकमा 2 जना थियौँ। त्यही माथि हाम्रो ट्रेकिङ ब्यागहरू अलिकति हेभी नै थियो। मतलब है पहाड काटेर के हुनुपर्ने हामीहरू दाङ पुग्ने बेलामा फेरि पानी परिरहेको छ। राप्ती नदी रहेछ नि त फाइनली। ल अनि हाउ वाज द राइड? कस्तो भयो? हल्का हल्का पेन सुरु हुन्छ। कहाँ पेन भयो? कहाँ पेन भयो? ढाडमा त यस्तो खतरा त ल राति रिभर देख्यो होइन? एक राउन्ड हेर्दैन कता? यार हामीहरू भालुवाङमा खाजा खाएर अगाडि बढिसक्यो। अहिले चाहिँ पानी पर्न बन्द भइसकेको छ। यति बेला हामीहरू ठ्याक्क दाङको लमही भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँदेखि चाहिँ हामी फेरि बाँके नेसनल पार्कको एरिया हुँदै कोहलपुरसम्म पुग्नेछौँ। लमहीदेखि एकदम स्ट्रेट बाटो पुस गरिसकेपछि हामीहरू कोहलपुर पुगिसक्यौँ। कोहलपुर पुग्नेहरूमध्ये चाहिँ हामीहरू 2 जना नै फर्स्ट थियौँ। बाँकी साथीहरूलाई चाहिँ हामीहरू यहाँ बसेर अलमोस्ट 1 आवर जति नै कुर्छौँ। साथीहरूलाई कुर्दै चाहिँ कोहलपुरको चोकमा हामीले र्याली देख्यौँ। कुनै ओकेजनको थियो कि कुनै पार्टीको के र्याली थियो त्यो चाहिँ आइडिया भएन है। हामी अहिले चिन्चु पुग्न लाग्यो। हजुर
साथीहरू भर्खर निस्किसक्यो क्या हाम्रो यहीबाट गयो होला नि सबैको निलो निलो छ क्या झोला यस्तो निलो निलो झोला सबैको करेन्टले हानेर मान्छे मर्दैछ चिन्चु जान मिल्छ अगाडि खोला छ त्यहाँ खोला बाइक खोला छ हैन पारीपट्टि जानुस् पारीपट्टि गएपछि सिधै अगाडिको बाटोबाट सिधै हैन एउटा राइट छ एउटा लेफ्ट छ अनि एउटा सिधा रोड छ क्या हजुर यता राइट पनि नजाने हैन लेफ्ट पनि नजाने अनि यता सिधा जाने सिधा पुरा अकाउन्ट यहाँ जान्छ जान त लिन अगाडि निस्किन्छ हेलो सिधै गयो सिधै पानीको बाटो होइन यतापट्टि अगाडिको बाटो अनि यता तिम्रो त्यहाँबाट लेफ्ट सिरेको होस् चेकिङबाट लेफ्ट सिरेको होस् चौकीबाट अब त्यहाँ आएको थियो त्यहाँ रोकेर उता अगाडि नजानु लफडा भएछ करेन्ट हालेर मान्छे मार्दैछ त्यहाँ बाइक साइक राखिदिनु सक्छ बन्द भएछ भन्ने भन्दै थियो क्या हामीलाई यताबाट जानु यताबाट बाटो छ भन्यो बाटो ल ल ल ल त्यो रोक है त यही हो त्यो बारे कहाँ जानु भन्थ्यो अरे दाइ पुलको बाटो कता हो पुलको बाटो भाइ पुलको बाटो कता पुलको बाटो यो बाटो सिधा ओके 1.5 घन्टा बाद 2 घन्टा लाग्ने भयो किन गएन अन्त जाऊ बिजुलीको तारमा मान्छेलाई करेन्ट लाएर मर्यो रे बन्द अरे यो कुन तरिका हो त्यसो म मेरो कोही त्यहाँ बगान चाहिँ आत्तिकै मरेर सुसाइड गरिदियो अनि कि बन्द के हो बहुत त्यो छिटोसम्म चलाउँछु भनेको नि सोधिरहेको थियो माटो हानेछ बेमा त्यो नो अन लेखिरहेको छ त्यहाँ आएर झ्याप झ्याप हरेर आउँदो रहेछ त यहाँ झ्याप झ्याप हरेर आउँदो रहेछ त जहाँ हरिन्छ त्यहाँ बाघ हुन्छ जहाँ हरिन्छ त्यहाँ बाघ त हुन्छ ब्रेक सु हो कि तिम्रो ब्रेक सु त हिजो चेन्ज गरेको त्यसो भए त ब्रेक सु बनाउनु पर्ने टाइट छ र छोड कतिको टाइट छ फेरेको हो कि ब्रेक सु टाइट नि छैन ल बबाई खोला 5 प्याकेट किनेको दिनमा 1 प्याकेट 2 प्याकेट कुन जरा हेर यस्तो
के अरे ए त्यो दुनै पुगेपछि हजुर नै हो Something sorry right there. I have seen this. तर भोक लाग्यो बहुत नराम्रो मैले के भनेछु बे म झन् सबैलाई गाह्रो हुन्छ बसौँ त भनेको छु नि पछाडि चाहिँ राम्रो होटलहरू भयो त्यहाँ छ ऊ त्यहाँ बाटोबाट राइट गयो भने रोल्पा हो र लेफ्ट गयो भने जुम्ला गयो भने लेफ्ट जाने सिरियल एउटा हाल्दै उता किन बे जान जान्छु यहाँबाट एक खोलामा हो क्या सिधै अहिलेसम्म जलेबी सलेबी सब पाउँदो रहेछ त्यहाँ त छिन्चु फुड भन्ने थियो त छिन्चु त राम्रो रहेछ त सवार जस्तो रहेछ त छ भनेको नि तिमीलाई मैले के छ राम्रो छ भनेको त हामी चाहिँ अहिले सुर्खेतको छिन्चु भन्ने ठाउँमा आइपुग्यौँ छिन्चुबाट चाहिँ अब एउटा बाटो छुट्टिन्छ होइन दुइटा राइट गयो भने चाहिँ SHEY PHOKSUNDOको लागि लेफ्ट गयो भने चाहिँ राराको लागि हामीहरू चाहिँ अब राइट जान्छौँ